कोभिड नाइन्टिन महामारीको फैलाव र प्रभाव विरुद्ध लड्न विश्वका सबै ठाउँबाट सहयोग बढ्दै जाँदा नेपालमा कोको कोलाले स्वास्थ्य कर्मी आपतकालीन कामदार प्रभावित भएका बेस्ट वर्करहरूलाई सहयोग पुर्याउन आठ करोड प्रारम्भिक सहयोग गर्ने बताएको छ कोको कोलाले नेपालमा सुरु गरेको राहत कार्यक्रमले देशभर एक लाखभन्दा बढी लाभान्वित हुने र सकारात्मक प्रभाव पार्ने उद्देश्य रहेको छ नेपालमा कोको कोलाले स्वास्थ्य कर्मीहरू र आपतकालीन कामदारहरूको लागि आधारभूत स्वास्थ्य सुविधाहरू आवश्यक मेडिकल उपकरण र व्यक्तिगत सुरक्षा उपकरण पिपिईको पनि वृद्धि गरी तत्काल राहत प्रदान गरी समुदायलाई सहयोग गर्न सक्रिय कदम चालेको छ साथै कम्पनीले गैर सरकारी संस्था र समुदायको संयुक्त पहलमा खाद्यान्न सामग्रीहरू प्रदान गरिरहेको छ कोको कोलाले नेपालमा समुदायहरूलाई कोभिड समुदाय नाइन्टिन विरुद्ध लड्न र यसको थप फैलावटलाई कम गर्न सहयोग पुर्याउन नेपाल रेड क्रस सोसाइटी र रिसाइक्लिङ पार्टनर क्रिएसनसँग साझेदारी गरेको छ कोको कोला कम्पनी र बोटलिङ पार्टनर्स बोटलर्स नेपाल लिमिटेड यस विश्वव्यापी सङ्कटमा आफ्ना कर्मचारी उपभोक्ता र समुदायको सुरक्षा र हित सुनिश्चित गर्न प्रतिबद्ध रहेको कोकोला अपरेसनका भाइस प्रेसिडेन्ट सुन्दीप बजोरियाले जानकारी दिनुभयो